लेभेन्डर इसेन्सियल ओइल यो एकदम फेमस र पपुलर इसेन्सियल ओइल हो। यो एभरेस्ट ओरोमाको प्रडक्ट हो। हामीले कोल्ड एन्ड कफ र अस्थमा हुँदाखेरि हामीले यो युज गर्न सकिन्छ। हामीलाई रुगाखोकी लाग्यो भने यो इसेन्सियल ओइलको 2-3 थोपा हामीले तातो पानीमा राख्ने। तातो पानीमा यसरी 2-3 थोपा राखेपछि बाफ लिने। बाफ लिँदाखेरि रुगाखोकी लागेकोमा एकदम आराम हुन्छ। अनि स्पेसली अस्थमाको पेसेन्ट हुनुहुन्छ भने उहाँले त दिनको 2 चोटि चाहिँ नि लेभेन्डर इसेन्सियल ओइल लगाएर बाफ लिनुभयो भने एकदम